युनिट हो को विद्यालय समुदाय सम्बन्ध पहिलो प्रश्न हामीलाई एउटा पहिलो प्रश्न नै म सोधिहाल्छु विद्यालय समुदायको के हो भनेर सोध्छ एउटा सहपद्धति हो हामीलाई गत वर्ष सोधेको क्वेशन के हो भने विद्यालय समुदायको लागि के हो विद्यालय समुदायको लागि के हो विद्यालय समुदायको लागि के हो भनेर सोध्यो भने विद्यालय समुदायको लागि एउटा सहपद्धति विद्यालय समुदायको लागि सहपद्धति हो उपपद्धति हो या सब सिस्टम हो यो आवश्यकता हो के हो भनेर आउला उपपद्धति हो यो सब सिस्टम हो यसलाई हामी के भनौं त उपपद्धति हो या वी कॉल इट सब सिस्टम विद्यालय समुदायको लागि के हो सहपद्धति हो उपपद्धति हो वा सब सिस्टम हो यसरी कुरा बुझ्नुपर्छ अब हामीले के भन्छौँ त भन्दाखेरि विद्यालयकुले विद्यालयको काम के हो समाजका आवश्यकता पुरा गरिदिने विद्यालयको पहिलो काम के हो त भन्दा समुदायका आवश्यकताहरू पूर्ति गरिदिने हामीले पहिलो कुरा के गर्छौँ त भन्दा विद्यालय भनेको त्यत्तिकै बनाएको होइन विद्यालयको पहिलो कार्य के हो त विद्यालयको प्रमुख कार्य के हो भनेर आयो भने हामीले के भन्छौँ त भन्दा विद्यालयको पहिलो कार्य भनेको समुदायको आवश्यकता पूर्ति गरिदिने समुदायका मान्छेलाई चरित्रवान बनाउनु पर्यो समुदायका मान्छेलाई नैतिक बनाउनु पर्यो त्यसैले हाम्रो काम समुदायको या समाजको आवश्यकता पुरा गरिदिने यसको काम चाहिँ समाजको आवश्यकता पूर्ति गरिदिने यसको काम चाहिँ समाजको आवश्यकता पूर्ति गरिदिने विद्यालय समुदायको लागि के हो भन्दा विद्यालय समुदायको लागि एउटा सहपद्धति हो एउटा उपपद्धति हो एउटा सब सिस्टम हो र विद्यालयको प्रमुख कार्य के हो भन्यो भने समाजको आवश्यकता पूर्ति गरिदिने विद्यालयले जहिले पनि के गर्छ त सामाजिक आवश्यकता पूर्ति गरिदिन्छ र विद्यालय र समुदाय बीच अन्तर सम्बन्ध रहेको हुन्छ विद्यालयको निर्माण संरक्षण निरन्तरता दिने काम समुदायले गर्छ समुदायले विद्यालयको लागि के गर्छ विद्यालयको स्थापना विद्यालयको संरक्षण विद्यालयको संवर्धन विद्यालयको विकास विद्यालयको निरन्तरता त्यो काम समुदायले गर्छ भने समुदायले पनि के गर्छ विद्यालयले गर्छ भने विद्यालयले पनि त्यसको रिटर्न गरिदिन्छ मान्छेलाई चरित्र सिकाउने मानवीय मूल्य सिकाउने धर्म संस्कृतिको निरन्तरता दिने व्यक्तिको सर्वाङ्गीण विकास गर्ने काम त्यो विद्यालयले गरिदिन्छ त्यसैले हामीले यो कहिलेकाहीँ तपाईँलाई यो क्वेसन थ्योरी क्वेसन नै आउँछ भोलिपर्सि बिएन पढ्नुभयो भने यही प्रश्न आउँछ विद्यालय र समुदायको अन्तर सम्बन्ध के छ 5 मार्क्समा लेख्नुहोस् भनेर आउँछ यो आउने क्वेसन छ त्यसैले अब विद्यालयको प्रमुख कार्य के हो त समाजको आवश्यकता पूर्ति गरिदिने यसलाई हामीले के भन्यौँ त समुदाय समाजको आवश्यकता पूर्ति गरिदिनु यो विद्यालयको काम हो भनेर तपाईँहरूले बुझ्नु पर्यो अब हामीले विद्यालयले समुदायले विद्यालयको लागि के काम गर्दछ समुदायले विद्यालयको लागि गर्ने काम के हो सजिलो टपिक छ हेर्दाखेरि सजिलो छ तर यस्ता सजिला टपिकमा के क्वेसन आउँछ आउँछ विद्यालयले समुदायले विद्यालयको लागि गर्ने कार्य के हो अब सामान्य रूपबाट हेर्दा हामीले के भन्छौँ त भन्दा विद्यालयको स्थापना समुदायले गर्छ विद्यालयको स्थापना है पहिलो कुरा हामीले के भन्यौँ त विद्यालयको स्थापना समुदायले गर्छ विद्यालयको स्थापना दिस इज द फर्स्ट टास्क विद्यालयको स्थापना दोस्रो विद्यालयको विकास र विद्यालयको विकास त्यसपछि तेस्रो काम भनेको विद्यालयको निरन्तरता त्यसपछि विद्यालयको सञ्चालन संरक्षण र संवर्धन विद्यालयको सञ्चालन संरक्षण र संवर्धन यो कामहरू कसले गर्छ भन्दा समुदायले गर्छ एउटा समुदायले विद्यालयको सुरुमा स्थापना गरिदिन्छ ल यो गाउँमा एउटा विद्यालय भनेर विद्यालयको स्थापना विद्यालयको विकास विद्यालयको निरन्तरता विद्यालयको सञ्चालन संरक्षण र संवर्धन यो काम समुदायले गर्ने काम हो भनेपछि यो समुदायले गर्ने काम भनिसकेपछि अब विद्यालयले के काम गरिदिन्छ त तपाईँ र विद्यालय र समुदाय बिच त के छ भने गिभ एन्ड टेक रिलेसनसिप छ नि त एक्सचेन्जको रिलेसनसिप छ नि ल तिम्रो लागि म बजेट छुट्याइदिन्छु तिमीलाई म टोलमा राख्छु तर तिम्रो कारणले गर्दा मेरो विद्यालयले समाजले के पायो त केही न केही त पाउनु पर्यो नि
टोलमा नेपाल सरकारले यति धेरै विद्यालय बनायो, यति धेरै सरकारी जारी नियुक्ति गर्यो, यति धेरै स्कुल बनायो, त्यस बापत राज्यले के पायो? तपाईँहरूसँग नैतिकता, तपाईँहरूको आदर्श निर्माण, तपाईँहरूमा मानवीय मूल्य, तपाईँहरूको सर्वाङ्गीण विकास, तपाईँहरूलाई रोजगारीको अवसर, हाम्रा पुरानो इतिहास धर्म संस्कृतिको संरक्षण अनि राष्ट्रियताको विकास, यो कामहरू कसले गर्छ भन्दा विद्यालयले गर्ने काम। विद्यालयले के गर्छ त भन्दा पहिलो कुरा विद्यालयले समुदायका लागि के गर्छ? विद्यालयले त समुदायको लागि काम गर्छ नि। त्यसैले हामीले प्रश्न के बुझ्नुपर्छ त भन्दा विद्यालयले समुदायको लागि के गर्छ? विद्यालयले समुदायको लागि गर्ने कामहरू के हुन् त? विद्यालयले समुदायको लागि गरिदिने काम भनेको पहिलो समुदायको आवश्यकता पूर्ति भन्छौँ हामी। अब हामीले यो प्रश्नहरू सकौँ न यसरी भने, विद्यालयले समुदायको लागि गर्ने कार्य के हो? विद्यालयले समुदायको लागि गर्ने कार्य, हेर्नुहोस् यो तपाईँले अब यो टिक लगाउँदाखेरि कुन कार्य भनेर मजाले बुझ्नुपर्छ। अब यो प्रश्न के आउँछ थाहा हुन्न। अब थ्योरी क्वेसन त हजुरहरूले भोलि पर्सि प्रासको एक्जाम दिँदा, पर्सि प्रासको एक्जाम छ, बिनीको एक्जाम दिँदा चाहिँ थ्योरी प्रश्न आउँछ। त्यति बेला त्यो नोट अहिले नच्याप्नुहोस्, मैले तपाईँलाई भनि पनि रहेको छु। अहिले प्राइमरी सेकेन्ड पेपरमा यो होला, विद्यालयले समुदायको लागि गर्ने कार्यहरू के हुन् त भन्दा पहिलो कुरा हामी के भन्छौँ त सामाजिक आवश्यकता पूर्ति गर्छ। यसले के गर्छ त भन्दा सामाजिक आवश्यकता पूर्ति, पहिलो काम सामाजिक आवश्यकता पूर्ति हो, पहिलो काम यसले सामाजिक आवश्यकता पूर्ति गर्छ। दोस्रो, बालकको सर्वाङ्गीण विकास, बाल बालिकाको सर्वाङ्गीण विकास, बाल बालिकाको सर्वाङ्गीण विकास, यसले गर्ने अर्को काम भनेको बाल बालिकाको सर्वाङ्गीण विकास। अर्को, सामाजिक मूल्य मान्यता नीति र आदर्शको संरक्षण र निरन्तरता। विद्यालयले गर्ने काम सामाजिक नीति मूल्य मान्यता धर्म संस्कृति नैतिकता को संरक्षण र निरन्तरता, यो विद्यालयले गर्ने काम हो। सामाजिक नीति मूल्य मान्यता धर्म संस्कृति नैतिकताको संरक्षण र निरन्तरता, यो विद्यालयले गरिदिने काम हो। त्यसपछि अर्को हामीले के भन्छौँ त भन्दाखेरि, व्यक्तिमा आचरण र व्यवहारको निर्माण, व्यक्तिमा हेर्नुहोस् व्यक्तिमा आचरण र व्यवहारको निर्माण, कुनै पनि व्यक्तिमा आचरण र कुनै पनि व्यक्तिमा आचरण र व्यवहारको निर्माण, व्यक्तिमा आचरण र व्यवहारको निर्माण, ठिक छ, व्यक्तिमा आचरण र व्यवहारको निर्माण। त्यसपछि संस्कृति हस्तान्तरण, संस्कृतिलाई जहिले पनि एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्ने काम विद्यालयले गर्छ। संस्कृति हस्तान्तरण विद्यालयले गर्ने अर्को काम भनेको संस्कृति हस्तान्तरण। त्यसपछि अर्को, मानवीय मूल्य मानवीय मूल्यको वृद्धि, मानवीय मूल्य र सामाजिक एकताको वृद्धि, मानवीय मूल्य र सामाजिक एकताको वृद्धि, मानवीय मूल्य र मान्यताको बढावा, मानवीय मूल्य र यसको के हुन्छ त बढावा गर्ने काम गर्छ। मानवीय मूल्य र मान्यताको बढावा गर्ने काम कसले गर्छ? यो पनि विद्यालयले गर्ने काम। विद्यालयले समुदायका लागि गर्ने कार्यहरू सामाजिक आवश्यकता पूर्ति, बालबालिकाको सर्वाङ्गीण विकास, सामाजिक नीति मूल्य मान्यता धर्म संस्कृति र नैतिकताको संरक्षण र निरन्तरता, व्यक्तिमा आचरण र व्यवहारको निर्माण, संस्कृतिको हस्तान्तरण, मानवीय मूल्य र मान्यताको बढावा। कुनै पनि मानवीय मूल्य र मान्यतालाई बढावा दिने काम कसले गर्छ? मानवीय मूल्य र मान्यतालाई बढावा दिने काम विद्यालयले गर्छ। त्यसपछि विद्यालयले अर्को के गर्छ त भन्दाखेरि, व्यक्तिमा सिप योग्यताको विकास, व्यक्तिमा ज्ञान सिप योग्यताको विकास, व्यक्तिमा सिप ज्ञान योग्यताको विकास गर्छ। कुनै पनि व्यक्तिमा
यो काम चाहिँ विद्यालयले गर्छ। त्यसैले विद्यालय र समुदाय बीच एक किसिमको सहमति हुन्छ, तिमीले नपढेको अज्ञानी अबुझ अयोग्य चरित्र नभएको विद्यार्थीलाई मान्छेलाई मेरो विद्यालयमा पठाइदेऊ, म त्यसलाई मान्छे बनाएर पठाउँछु। एउटा नपढेको भर्खरै जन्मेको एउटा लाटो केही पनि नजानेको अज्ञानी संस्कार नभएको असहिष्णु असंस्कारी मान्छेलाई संस्कारी बनाइदिन्छ। त्यसैले विद्यालयले के गर्छ त भन्दा विद्यालयको काम संस्कार सहिष्णुता मानवीयता नैतिकता र चरित्र निर्माणको काम विद्यालयले गर्छ। जागिरको मात्रै कुरा होइन, व्यक्तिलाई सिप दिने काम त विद्यालयले गरिहाल्यो, त्यो बाहेक पनि चरित्र निर्माणका कुराहरू योग्यताका कुराहरू त्यो जागिर खानका लागि सक्षम बनाउने कुराहरू या सिप दिने कुराहरू नैतिकता दिने कुराहरू यिनीहरू के हुन् त विद्यालयले गर्ने काम हो। त्यसैले एउटा विद्यालयले जहिले पनि व्यक्तिमा सामाजिक का कुराहरू वातावरण संरक्षणका कुराहरू यी सबै कुराहरू सामाजिक एकता धार्मिक सहिष्णुता यस्ता कुराहरूको संरक्षण गर्ने काम व्यक्तिमा नीतिका कुराहरू सामाजिक एकता धार्मिक सहिष्णुता सामाजिक एकता धार्मिक सहिष्णुता र राष्ट्रियताको विकास र प्रवर्तन त्यसैले यो कुराहरू समुदायले विकासलाई दिन्छ। त्यसैले समुदाय र विद्यालय बीच एक किसिमको सम्बन्ध हुन्छ, तिमीले मलाई देऊ तिमीले मलाई पाल मलाई शिक्षकहरू देऊ मलाई टिचरहरू देऊ मलाई बजेट देऊ मलाई संरक्षण गरिदेऊ म माथि आक्रमण नगर म तिम्रो समुदायलाई के गरिदिन्छु रूपान्तरण गर्छु। त्यसैले समुदायलाई रूपान्तरण गर्ने काम समुदायलाई परिवर्तन गर्ने काम र समुदायमा रहेका कतिपय अज्ञानी कुराहरूलाई ज्ञान विकास मानवता चरित्र व्यवहार संस्कृति सुशासनका कुराहरूलाई फैलावट गर्ने एउटा एजेन्सी भनेको विद्यालय हो। त्यसैले विद्यालय र समुदाय बिचमा के हुन्छ एक किसिमको गिभ एन्ड टेक हुन्छ, समाजका नीति नियमहरू विद्यालयले संरक्षण गर्छ। त्यसैले ऐतिहासिक संरक्षणका कुराहरू ऐतिहासिक मूल्य मान्यता धर्म संस्कृति नीति प्रथाहरूलाई निरन्तरता दिने काम जहिले पनि विद्यालयले गर्छ। व्यक्तिमा सिप ज्ञान योग्यताको विकास सामाजिक एकता धार्मिक सहिष्णुता र राष्ट्रियताको विकास र प्रवर्धन गर्ने काम विद्यालयले गर्दछ भनेर तपाईँहरूले बुझ्नु पर्यो है। यो क्वेसन सजिलो छ। त्यसैले एउटा प्रश्न यसबाट आउने भनेको के हो त भन्दा विद्यालय के हो त स्कुल समुदाय समाजको कुन रूप हो भन्दाखेरि लघु रूप हो। स्कुल विद्यालयलाई समाजको कुन स्वरूपको रूपमा लिन्छ भन्दा मिनी एचुर स्कुल इज अ मिनी एचुर अफ सोसाइटी। अब हामीले के भन्छौँ त भन्दा विद्यालय समाजको के हो त एउटा लघु रूप हो, मिनी एचुर भनेको सानो स्वरूप हो। विद्यालय समाजको के हो भनेर प्रश्न आउन सक्छ टिक लगाउने प्रश्नमा। अब कहिलेकाहीँ प्रश्न सोध्छ तलका मध्ये विद्यालयको काम के हो भनेर आउँछ, तलका मध्ये विद्यालयको काम के हो जागिर दिलाउने भनेर आयो भने होइन भनेर टिक लगाउनुहोस्। तलका मध्ये विद्यालयको काम के हो, संस्कृतिको संरक्षण मानवीय मूल्यको विकास मानिसमा सिप र योग्यता दिनु र समाजमा परिवर्तन ल्याउनु हो, यो सबै काम विद्यालयको माथिका सबै भनेर टिक लगाउनु। विद्यालयको काम के हो व्यक्तिलाई जागिर खुवाउनु होइन, जागिर खाने त तपाईँको काम हो, विद्यालयले तपाईँलाई शिक्षा दिन्छ। त्यसैले यसलाई हामी के भन्छौँ त भन्दाखेरि व्यक्तिको काम भनेको जहिले पनि जागिर खुवाउने काम व्यक्तिको विद्यालयको होइन। तपाईँहरू यो कुरालाई बुझ्ने, विद्यालयको काम के होइन त भन्दा जागिर खानका लागि योग्य बनाउने काम विद्यालयको हो, जागिर खानका लागि योग्य बनाउने काम विद्यालयको हो, तर सबै काम। त्यसैले विद्यालय समुदायको के हो त विद्यालय समाजको के हो एउटा हामीले सानो स्वरूप भन्छौँ। कहिलेकाहीँ यस्तो प्रश्न पनि आउँछ इङ्ग्लिस राइटरले के भन्छ लघु रूप मिनी एचुर भन्छ, यसलाई हामीले के भन्छौँ लघु रूप। लघु भनेको के हो त यसलाई फेरि हिन्दीमा लघु भनेको कलेज पनि होला, लघु रूप सानो स्वरूप स्मल फर्म मिनी एचुर फर्म यसलाई हामी के भन्छौँ मिनी एचुर अफ सोसाइटी MINIATUR मिनी एचुर अफ सोसाइटी। ठिक छ मिनी एचुर एमआई सरी आई छु मिनी एचुर अफ सोसाइटी भनेको समाजको सानो फर्म मिनी एचुर अफ सोसाइटी MINIATURE मिनी एचुर अफ सोसाइटी। विद्यालय समाजको के हो मिनी एचुर अफ सोसाइटी। ठिक छ है सक्नुहुन्छ नि यस
अब यो टपिक सक्यो। प्रश्न नम्बर दुई, विद्यालय समुदाय सम्बन्ध, विद्यालय र अभिभावक प्रतिको सम्बन्ध। अब हामीले दोस्रो कुरा गरौँ, विद्यालय र समुदायको कस्तो सम्बन्ध हुन्छ, सम्बन्धका पाटाहरू के हुन्, विद्यालय समुदायको सम्बन्ध। अब हामीले विद्यालय समाजको एक पद्धति भनेर पढ्यौँ। दोस्रो टपिक छ हाम्रो 4.2 हेर्नुहोस् त, तपाईँले सिलेबस पनि हेर्नु भएको होला, विद्यालय समुदाय सम्बन्ध तथा समुदाय र अभिभावकको विद्यालय प्रतिको दायित्व। विद्यालय र समुदायको सम्बन्ध मैले त्यही कुरा गरेँ हामी। विद्यालय र समुदायको सम्बन्ध के, अब यस्ता कुरा पनि पढ्नुपर्छ जुन तपाईँलाई थाहा नै छ पहिलेदेखि, होइन। अब कुरो के बुझ्नुभयो त भन्दाखेरि, विद्यालयले एउटा मानिसको रूपान्तरण गर्दो रहेछ। विद्यालय भएन भने हामी के हुन्छौँ त, त्यो ढुङ्गे युगमै हुन्छौँ। त्यसैले विद्यालय र समुदायको सम्बन्ध के, वाट इज द रिलेसन बिट्विन कम्युनिटी। समुदाय र समाज भनेको एउटै होइन, समाज भनेको समाजको कुनै एउटा जियोग्राफी हो, समाज भनेको जहाँ पनि बन्दछ। तपाईँ र म अहिले गफ गरिरहेका छौँ, हामी समाज हौँ, तपाईँ र म समाज हौँ। त्यसैले विद्यालय र समुदायको सम्बन्ध भनेको फेरि यहाँ चाहिँ अर्कै खालको सम्बन्धको कुरा हुन्छन्, यही माथिकै बुदाहरू फेरि जोडिन्छन्। विद्यालय र समुदायको सम्बन्ध के त, समुदाय भनेको एउटा एउटै भाषा, हामी भन्ने भावना भएका उही एउटै प्रवृत्तिका मानिसहरूलाई हामी समुदाय भन्यो, होइन। पहिलो कुरा त के हो त भन्दा सांस्कृतिक सम्बन्ध। विद्यालय र समुदायको पहिलो सम्बन्ध भनेको संस्कृतिको संरक्षण, पहिलो कुरा सांस्कृतिक सम्बन्ध हुन्छ। यिनीहरू बिचमा धर्म, संस्कृति, नीति, मूल्य, मान्यता आदिलाई के गर्ने त, यसलाई संरक्षण गर्ने, समाजका व्यवहार, चालचलन, रीतिरिवाज, धर्म, संस्कृति आदिलाई के गर्ने त, विद्यालयले जोड्ने काम गर्छ, सांस्कृतिक सम्बन्ध। पहिलो कुरा त यो दुईटा बिचमा के सम्बन्ध छ भन्दाखेरि सांस्कृतिक सम्बन्ध। हाम्रा जति पनि संस्कृतिहरू छन् त्यसलाई विद्यालयले बढावा गर्छ। अझ अहिले त हाम्रो के हो त भन्दाखेरि, आज काठमाडौँका सबै स्कुलहरूमा दही चिउरा खाने कार्यक्रम भयो। विद्यालयले आजकल के गर्छन्, संस्कृति मनाउँछन्। अब कृष्ण जन्माष्टमीको दिनको सानसाना फुच्चेहरूलाई कृष्ण बनाइदिन्छन्, उता क्रिसमस चाडपर्वमा क्रिसमसको टोपी लगाइदिन्छन्, दसैँमा विद्यार्थीहरूलाई के गर्छन् आजकल, दसैँ तिहारको विद्यालयमै देउसी खेलाउँछन्, दसैँ नआइकन टिका लगाइदिन्छन् हाम्रा प्रिन्सिपलहरू। भनेपछि विद्यालयहरू के रहेछन् त भन्दा, धर्म, संस्कृति, नीति, मूल्य, मान्यता, व्यवहार, आदर्श, रीतिरिवाजलाई के गर्ने, बढावा गर्ने काम विद्यालयले गर्दछ। त्यसैले विद्यालय र समुदाय बिचको पहिलो सम्बन्ध भनेको सांस्कृतिक हो। र यदि विद्यालयमा राम्रो संस्कृति छ भने समुदायमा त्यही संस्कृति जान्छ, अनि समुदायका मान्छेहरू जाँड खाने, हल्ला गर्ने, गलत प्रवृत्तिका छन् भने त्यो विद्यालयमा पनि त्यही संस्कृति आउँछ। है हेर्नुहोस्, त्यो हामीले त्यो सांस्कृतिक सम्बन्ध चाहिँ टु वे हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। यदि समुदायमा छोरी मान्छेलाई रजस्वला भएको बेला घरबाट बाहिर निकाल्छन् भने हाम्रो विद्यालयमा पनि के गर्छन् त, कहिलेकाहीँ सर मिसहरूलाई या केटी मान्छे रजस्वला भयो भने विद्यालय जान नदिने विद्यालय पनि छन् हाम्रो। हाम्रो सुदूरपश्चिममा, मध्यपश्चिममा केटीहरूको रजस्वला भयो भने या कुनै हाम्रो महिला शिक्षकहरूको, म्यामहरूको, टिचरहरूको रजस्वला भयो या कुनै अन्य कारण छ भने उहाँहरूलाई विद्यालय जान नदिने प्रथा पनि हामीले देखिरहेका छौँ। त्यसैले समुदाय र विद्यालय बिचमा एक किसिमको सांस्कृतिक सम्बन्ध हुन्छ। तपाईँ एकजना केटी छिन्, उनको पिरियड भयो, अब विद्यालयमा उनलाई टोयलेट प्रयोग गर्न दिइँदैन, यतिसम्म हाम्रा समस्या छ। हाम्रा कतिपय विद्यालयहरूमा, हाम्रो समाजमा टोयलेट छैन, चर्पी छैन, त्यसैले हाम्रो विद्यालयमा पनि चर्पी छैन। हाम्रो विद्यालयमा सरले दलितको घरमा गएर पानी खाँदैनन्, त्यसैले हाम्रो कक्षामा पनि हाम्रो टिचरले दलित विद्यार्थीलाई भेदभाव गर्छन्। त्यसैले तपाईँ जहाँ हुनुहुन्छ तपाईँसँग तपाईँको संस्कृति तपाईँसँगै छ। व्हेरेभर यु मुभ, व्हेरेभर यु सिफ्ट, यु क्यारी योर कल्चर एलङ विथ यु अर विथ यु, तपाईँसँग आफ्नो संस्कृति पनि त आउँछ। त्यसैले विद्यालय र यसको सम्बन्ध भनेको के हो त, सांस्कृतिक सम्बन्ध हो भन्ने कुरा पहिला बुझ्नुपर्छ है। सर मसँग ठिक छ, रामचन्द्र खड्का, कुबेर सुबेर जसको किताब भयो नि हुन्छ। तपाईँहरू नयाँ किताब नकिन्ने, पोहोरको किताबले काम चल्छ। पोहोरको किताब भाइ बहिनीहरूसित माग्ने, नयाँ किताब पढ्नु, जुन किताब किने पनि हुन्छ। ठिक छ, जसको भयो नि हुन्छ सङ्गीता जी। अब सांस्कृतिक सम्बन्ध भनेपछि यसलाई मैले धेरै व्याख्या गरिनँ, मैले तपाईँलाई स्पष्ट के पारेँ भन्दा, विद्यालय र समुदायबीच सांस्कृतिक सम्बन्ध हुन्छ। समुदायका त्यसले के हुन्छ भने त्यो संस्कृतिलाई संरक्षण र निरन्तरता विद्यालयले दिन्छ, र समाजको संस्कृतिको असर विद्यालयमा पनि पर्छ। यदि समुदायमा दसैँ छ भने विद्यालयले दसैँ नमानाइ मान्न सक्दैन,
त्यसैले विद्यालयको काम भनेको संस्कृतिको निरन्तरता र संरक्षण. विद्यालयको काम के हो त, विद्यालयले मैले अघि पनि लेखे, विद्यालयले के गर्दिन्छ त, यो टपिक सजिलो छ है, विद्यालयले संस्कृतिको संरक्षण र निरन्तरता दिन्छ. योभन्दा पछिको टपिक चाहिँ एकदमै गाह्रो छ, पाठ्यक्रम भन्ने टपिक गाह्रो छ. विद्यालयले संस्कृतिको संरक्षण र निरन्तरता दिन्छ, पहिलो कुरा त्यो. दोस्रो तपाईँहरूले बुझ्नुपर्ने के भने, संस्कृति हस्तान्तरण. संस्कृति हस्तान्तरण भनेको विद्यालयमा हामीले पढाउँदाखेरि तिज भनेको के, धर्म भनेको के, कपडा भनेको के पढाइहाल्छौँ. त्यसैले एक पुस्ताबाट अर्को पुस्तालाई संस्कृति हस्तान्तरण गर्ने काम विद्यालयले गर्छ, संस्कृतिको हस्तान्तरण गर्ने काम. अर्थात् संस्कृतिका हस्तान्तरणहरू सामाजिक मूल्य मान्यता या संस्कृति संस्कृतिको हस्तान्तरण गर्ने काम संस्कृतिको हस्तान्तरण समाजको संस्कृति समुदायको संस्कृति समुदायको प्रभाव विद्यालयमा र विद्यालयले प्रभाव समाजमा पार्छ. त्यसले के गर्छ त भन्दा, विद्यालयले के गरिदिन्छ भन्दा, संस्कृतिको यसले के गरिदिन्छ त भन्दा, समुदायको संस्कृतिलाई समुदायको संस्कृतिलाई विषय शिक्षणको रूपमा समुदायको संस्कृतिलाई विषय शिक्षणको रूपमा विद्यालयले हस्तान्तरण गर्दछ. समुदायको संस्कृतिलाई विषय शिक्षणको रूपमा विद्यालयले हस्तान्तरण गर्दछ. यसले के गरिदिन्छ त भन्दा, समुदायको संस्कृतिलाई विषय शिक्षणको रूपमा विद्यालयले हस्तान्तरण गरिदिन्छ. हस्तान्तरण भनेको इट यसले नयाँ जेनेरेसनलाई यो पठाउने काम गर्छ. अर्को तपाईँले के गर्नुपर्छ त भन्दाखेरि, समाज सेवा सामाजिक विकास गर्ने काम गर्छ. मैले अघि पनि लेखाएँ, सामुदायिक यसले अर्को काम भनेको के गर्छ त भन्दाखेरि, सामाजिक परिवर्तन सामाजिक परिवर्तनमा विद्यालयले भूमिका खेल्छ हो. अर्को कुरा भनेको, विद्यालयले गर्ने काम भनेको मानवीय सम्बन्ध, एकता र मूल्य मान्यताको वृद्धि. यो विद्यालयले गर्ने काम हो, मानवीय सम्बन्ध, मूल्य मान्यता र एकताको वृद्धि, मूल्य मान्यता र यसको वृद्धि गर्ने काम विद्यालयले गर्छ. अब हामीले यसमा धेरै टपिक लानुपर्ने, विद्यालय सञ्चालनको खर्च चाहिँ विद्यालयको संरचना, विद्यालयको स्थापना, विद्यालयको खर्च धान्ने काम समुदायले गर्छ. त्यसैले समुदाय र विद्यालय बिचमा के हुन्छ त भन्दा, एक किसिमको सांस्कृतिक र सामाजिक निर्धारक, अर्थात् यसले के गरिन्छ त भन्दाखेरि, समुदायको आवश्यकतालाई सामाजिक निर्धारकको रूपमा काम गर्छ. कस्तो शिक्षा दिने भन्ने कुरा चाहिँ समुदायले निर्धारण गर्छ. शिक्षा कस्तो दिने भन्ने कुरा समुदायले निर्धारण गर्छ. शिक्षाको स्वरूप, प्रकृति र आवश्यकता. शिक्षाको स्वरूप, प्रकृति र आवश्यकता समाजको चाहनाले निर्धारण गर्दछ. समाजको आवश्यकताले निर्धारण गर्दछ, पहिलो कुरा थियो. अर्को हामीले के बुझ्छौँ त, शिक्षाको स्वरूप, प्रकृति र आवश्यकता समाजको आवश्यकताले निर्धारण गर्दछ. अनि अर्को कुरा भनेको, विद्यालयको विकास निरन्तरता र त्यो शैक्षिक विकास पनि कसले गर्छ त भन्दा, समाज समुदायको आर्थिक प्रशासनिक र सामाजिक सहयोगले मात्रै विद्यालयको स्थापना, विकास र निरन्तरता सम्भव छ. विद्यालयको स्थापना, विकास र निरन्तरता सम्भव छ.
ओके ल समुदाय को समुदाय को संस्कृति विषय शिक्षण को रूप में विद्यालय ने हस्तांतर कर सामाजिक परिवर्तन में विद्यालय ने भूमिका खेद मानवीय संबंध और मूल्य मान्यता को वृद्धि करद शिक्षा को स्वरूप प्रकृति आवश्यकता समाज को आवश्यकता निर्धारण करद समुदाय को आर्थिक प्रशासनिक सामाजिक सहयोग ने मात्र विद्यालय को स्थापना विकास निरंतरता संभव त्यसैले अब हमीर एउटा प्रश्न यहाँ आउन सक्छ पाठ्यक्रम परिवर्तन के को आधार में हो पाठ्यक्रम परिवर्तन को आवश्यकता समाज को आवश्यकता पहिलो आधार हो पाठ्यक्रम र शिक्षण विषय वस्तु को निर्धारण तत्व के हो भन्दा समाज को आवश्यकता निभावी लाइसेंस अहिले खुल्दैन तपाईहरु ढुक्क बस्नुस् न निभावी लाइसेंस मजाले पढी मात्र रहनु अब यह दसैं तिहार पछि एग्जाम हुन्छ तपाईहरुलाई हामीले भदौ 22 गते सम्म एक क्लास में पढ़ाऊ किताब एउटै हो फर्म खुलेपछि अनि त्यसपछि पढाइन्छ तपाईहरु दोहोराएर एडमिशन गर्नु पर्दैन निभावी लाइसेंस दिनेहरु दोहोराएर एडमिशन गर्नु पर्दैन मावी मात्रै भनेर एडमिशन गर्नेहरुलाई फेरि निभावी दिनु पर्यो भने अलिकति सर्ट एन्ड फी लाग्ला हैन नत्र निभावी को त फेरि दोहोराएर पढाउनु पर्छ किताब चाहिँ यही हो फेरि दोहोराएर पढ्नु पर्छ तपाईहरु अहिले निभावी पढिरहनेहरुको लागि ढुक्क छ तपाईहरुको नाम निस्किन्छ अब निभावी को फर्म खुलेपछि पढ्न आउँदा नाम निस्किदैन धेरै टाइम हुँदैन दुई महिनामै एग्जाम हुन्छ हाम्रो अर्थमन्त्रीले गर्दा अलिकति सरकारलाई समस्या हो अब सबैले लाइसेन्स लिने भन्ने छ अब सबै भने के हो अब त्यो कानून बनाएर सबैलाई जाँच बनाएर सबैलाई फर्म खोल्न त अब टाइम लागिहाल्छ नि त्यही भएर अर्थ मन्त्रालयले के भन्दियो लाइसेन्स सबैले लिन पाउने भन्यो अब जेठ 15 पछाडि अर्थमन्त्रीले नै लाइसेन्स सबैले अब अर्थमन्त्रीले कि त होइन माफ माग्नु पर्यो होइन पुरानै नियम ठीक छ भन्यो भने सरकारले भ्याकेन्सी खुलाइहाल्छ अब अर्थमन्त्रीले के सोचेर भन्नुभयो कि सबैले लाइसेन्स दिन पाउने त्यही भएर अहिले अब शिक्षक सेवा आयोग में के भो त कन्फ्यूजन भयो सरकारलाई को विपक्ष में गएर फर्म खुलाउन नि भएन सरकार को विपक्ष में फर्म खुलाऊ हाम्रो कानूनमा लेखा छैन कि सबैले लाइसेन्स दिन पाउने भनेर त लेखा छैन त्यो कानून सच्चे हुनु पर्यो संसदमा बैठक हुनु पर्यो विधेयक पारित हुनु पर्यो ऐन पारित हुनु पर्यो सबैले जाँच दिन पाउने भनेर सरकारले नीति पास गर्नु पर्यो नीति पास गरेपछि फर्म खुल्छ अब हामी के भयो त कन्फ्यूजनमा भयो अर्थमन्त्रीले त्यति बोलिसकेपछि अब शिक्षक सेवा आयोगले तत्काल फर्म खोल्ने आँट गरेन त्यसैले हजुरहरू अब पढ्नु नै पर्यो एक दुई महिना ढिलो चाँडो त हुन्छ अलिकति तपाईहरुलाई भन्दा हामीलाई घाटा हुने भयो हामीलाई समस्या हो किनकि यही किताब मावी निभावी सँगै थियो अब तपाईहरुलाई निभावीलाई के गर्नु पर्यो फेरि पछि फेरि भर्ना गर्नु पर्यो विद्यार्थी फेरि पढाउनु पर्यो त्यसैले हामीलाई पनि चिन्ता भयो नि यो एकैचोटिमा सकिने काम के हो त धेरै समय पढाउनु पर्यो त्यसैले अब हजुरहरू अहिले पढ्ने अब मैले अहिले फर्म खुल्छ भन्न मिल्दैन भने मैले यो मेरो हाम्रो कारणले भन्दा पनि यो सरकारको कारणले यस्तो भयो निभावीको माविमा नाम निस्केपछि निभावी तयारी गर्नु पर्दैन मावी निभावी किताबै एउटै तयारी त यही नै हो नि मावी र निभावी तयारी एउटै हो यदि भोलि कोर्स चेन्ज भयो भने तपाईहरुले अलिकति पढ्नुपर्छ ल अर्को हेरौँ हाम्रो टपिक सजिलो छ ल अब हामीले अर्को हेरौँ अर्को विद्यालय प्रति समुदाय को दायित्व के हो त अब विद्यालय प्रति अभिभावक को दायित्व के हो अब यस्तो टपिक छ विद्यालय प्रति अभिभावक को दायित्व अब हेर्नुस् है यी चाहिँ पुरै मैले धेरै यसलाई धेरै लेखाइन यो हाम्रो थ्योरिटिकल वर्क गर्दा पनि हुन्छ तपाईहरु लाइसेन्सलाई मैले धेरै भाषा लेखाउनु यो तपाईहरु सरल बुझ्नुहुन्छ आरबीबी में मुद्दा पड़े मैं अलसम था अलग क्लास भैर उपटि क्लास भैर अभी छोड़ तेल अब विद्यालय प्रति अभिभावक को दायित्व के हो तो विद्यालय प्रति अभिभावक को दायित्व के हो पहिलो कुरा तो विद्यालय प्रति अभिभावक को दायित्व भनेको तपाईले के गर्नुपर्यो विद्यार्थीलाई भर्ना गरिदिनु पर्यो तपाई अभिभावक हुनुहुन्छ भने विद्यार्थीलाई भर्ना गरिदिने पहिलो कुरा दोस्रो कुरा भनेको विद्यार्थीलाई नियमित रूप में विद्यालय में पठाउनु दोस्रो कुरा भनेको छोरा र छोरीलाई भेदभाव नगर्ने आफ्ना छोरछोरीलाई विद्यालय पठाएपछि खाजा पानी र शैक्षिक सामग्री दिएर पठाउनु आफ्ना छोरछोरीहरूलाई समयमै विद्यालय पुर्याउनु नियमित रूपमा विद्यालय पुर्याउनु विद्यालय जाने बालबालिकाहरूलाई मानसिक तनाव नदिने विद्यालयमा पढ्न जाने बालबालिकाहरूलाई राम्रो पोषणयुक्त खानेकुरा खुवाउने विद्यालयमा जाने बालबालिकाहरूलाई राम्रा र न्याना सफा कपडाहरू लगाएर पठाउने
र विद्यालयमा कहिले पनि आफ्ना बालबालिकाहरूलाई घरबाटै भाषिक कुराहरू सिकाएर पठाउनु। एउटा तपाईँ अभिभावक हुनुहुन्छ, तपाईँका छोरछोरी विद्यालय जान्छन् भने तपाईँको भूमिका के त? कोर्स चेन्ज हुँदैन, कोर्स चेन्जै हुँदैन। मैले भने नि तपाईँहरूलाई लाइसेन्सको कोर्स चेन्ज हुँदैन। मैले 20 वर्ष करिब 15 वर्ष अगाडि लाइसेन्स दिँदा त एक कोर्स थियो, कोर्स चेन्ज हुँदैन। कोर्स त एउटै हुन्छ, मात्र जाँच कहिले भन्ने कुरो, कोर्स चेन्ज हुँदैन। सुन्नुहोस् पहिला, अब विद्यालय र अभिभावकको दायित्व मैले यसलाई 5 मिनट पनि लिन्न है। सुन्नुहोस्, मैले लेखाइनँ यसलाई, यो तपाईँहरूलाई टिक लाउने प्रश्न हो, मैले यो लेखाएर साध्दै छैन। यो 5 नम्बरको थ्योरी प्रश्न, भोलि पर्सि लेखाउँदा बिनी पढ्ने बेला लेखाउँदा मैले भनेको सुन्नुहोस्। तपाईँ आफै कल्पना गर्नुहोस् न, तपाईँले आफ्ना छोरछोरीलाई के खेल्नुपर्छ भूमिका, के भूमिका हो तपाईँको? म सर भन्छु, तपाईँले याद गर्ने सुनेर नै आउँछ, यसलाई सबै कन्ठ गर्नु पर्दैन। यी सामान्य टपिकहरू हुन्, छलफल गर्ने टपिक हुन्, यो पढाइरहनु पर्ने टपिक पनि होइन, युनिटको हाम्रो सजिलो टपिक। अब यसलाई मैले के भने त भन्दाखेरि, विद्यालय र समुदायको पहिलो सम्बन्ध के हो? तपाईँहरूको अभिभावकको दायित्व भने के? म अभिभावक भए, मेरो 2 छोराहरू छन्, 2 छोरीहरू छन्, होइन 4 बच्चा छन् मानौँ। अब त्यो 2 छोरीहरूलाई मैले के गर्नुपर्छ? बिहान खाना खुवाइदिनु पऱ्यो, कपडा लगाइदिनु पऱ्यो, होमवर्कहरू गर्न सहयोग गर्नु पऱ्यो, विद्यालयमा नियमित रूपमा पठाउनु पऱ्यो, त्यसपछि विद्यालयमा भर्ना गरिदिनु पऱ्यो, त्यसपछि कपी कलम झोलाको व्यवस्था गरिदिनु पऱ्यो, न्याना र व्यवस्थित सफा कपडाहरू दिनु पऱ्यो, बालबालिकालाई पोषणयुक्त खाना खुवाउनु पऱ्यो, उनीहरूलाई तनाव दिनु भएन, उनीहरूलाई संस्कार सिकाउनु पऱ्यो, भाषिक व्यवहारहरू सिकाउनु पऱ्यो र उनीहरूलाई सक्रिय हुन सिकाउनु पऱ्यो, सिकाइप्रति सकारात्मक बनाउनुपर्छ, शिक्षकहरूलाई सम्मान गर्ने संस्कार सिकाउनुपर्छ, एकदमै सभ्य र नैतिक व्यवहारहरू सिकाउनुपर्छ, विद्यालयमा सधैँभरि जाने बनाउनुपर्छ र बालबालिकाहरूलाई के गर्नुपर्छ त, उनीहरूको मनसाय बुझेर उनीहरूलाई खेल तथा मनोरञ्जनमा शरीक गराउनुपर्छ र बालबालिकाहरूमा लैङ्गिक सामाजिक जातिगत रूपमा कुनै पनि भेदभाव घरबाट गर्नु हुँदैन। तपाईँ अभिभावक हुनुहुन्छ भने आफ्नो छोरछोरीलाई त्यो सरले भने नमाने नै हुन्छ, तैँले यो सरले त भनेको नमान, त आज विद्यालय नगए पनि हुन्छ, तिमी त ठुलो जातको विद्यार्थी हो, तिमी त सानो जातको हो, तैँले चाहिँ सरलाई यस्तो भन्नु, हामीले यो कुराहरू गर्नु हुँदैन। किनकि बालबालिकाहरू के हुन् त, सानो मस्तिष्क हुन्, साना कुराहरू हुन्, यिनीहरू भविष्यका कर्णधार हुन्। तपाईँले संस्कार, सभ्यता, सुशासन, सेल्फ डिसिप्लिन, म्यानर, नैतिकता, मूल्य, आचरण, अनुशासन, व्यवहार, शिष्टता, शैली, सबै कुराहरू आफ्ना बच्चा बच्चीलाई सिकाउनुपर्छ, अनि मात्रै विद्यालय पठाउनुपर्छ। त होमवर्क विद्यालयमै गर, गर पढ उहीँ पढ, खाना पनि विद्यालयले दियो भने खा, कपडा पनि विद्यालयसँग माग, यस्ता कुराहरू हुँदैनन्। हाम्रो पनि केही दायित्वहरू छन्। हाम्रो विद्यालयप्रतिको दायित्व भनेको के भने, हामीले विद्यालयको पहिलो कुरा त हाम्रा विद्यार्थीलाई विद्यालयमा पठाउने, दोस्रो कुरा विद्यालयको भौतिक संरक्षणको लागि विद्यालयमा के गर्ने, अलिअलि आर्थिक सहयोग गर्नुपऱ्यो गर्ने, विद्यालयमा निरन्तर रूपमा गएर आफ्ना छोरछोरीको सिकाइ उपलब्धि र सिकाइ स्तरको बारेमा जानकारी लिने, शिक्षकहरूसँग प्रत्यक्ष सम्बन्धद्वारा सम्बन्ध स्थापित गरी आफ्ना छोरछोरीहरूको बारेमा जानकारी लिने र विद्यालयमाका गतिविधिहरू सिकाइ केन्द्रित छन् कि छैनन् सोको जानकारी लिने। हाम्रो गाउँतिरको व्यवहार के हो त भन्दा, हामी विद्यालयले पढाइरहेको छ कि छैन त्यस्ता कुरालाई पनि ध्यान दिएनौँ। त्यसैले विद्यालयको समुदायप्रतिको भावना त यस्तो कुराहरू, त्यसैले अब तपाईँहरू क्लियर हुनुहोस्, मैले धेरै कुरा भनिनँ। हाम्रो काम के रहेछ त विद्यालयप्रति समुदायको भनेको, विद्यालयप्रति अभिभावकको दायित्व भनेको, हामी अभिभावकहरू आफ्ना छोरछोरीलाई विद्यालय पठाउने, आफू पढ्न जाने, शैक्षिक संरक्षणहरू गर्ने, विद्यालयका क्रियाकलापमा बालबालिकालाई शरीक गराउने, विद्यालयका शैक्षिक गतिविधिहरूको अवलोकन गर्ने, विद्यालयले क्यालेन्डर बनाएर काम गर्यो गरेन हेर्ने, विद्यालयमा केही गुनासो भए गुनासो लिएर जाने, विद्यालयको सार्वजनिक सुनवाईमा भाग लिने, विद्यालयको सामाजिक परीक्षणमा शरीक हुने, आफ्ना बालबालिकाहरूलाई चरित्रहरू सिकाउने, विद्यार्थीको निरन्तर भ्रमण गराउने, के अरे विद्यालय पठाउने, विद्यालयलाई सामुदायिक रूपमा विकास केन्द्रको रूपमा लैजाने, विद्यालयलाई आवश्यक सर सहयोगहरू गर्ने, विद्यालयलाई भौतिक रूपमा संरक्षण गरिदिने कामहरू हामी कसको हो त, अभिभावकहरूको काम हो। त्यसैले हामी गार्जेनहरूले आफ्नो वरिपरि रहेका विद्यालयहरूलाई हेर्नुपर्छ, किनकि विद्यालय नै समुदायको के हो त पहिलो, यो समाज परिवर्तन गर्ने निकाय विद्यालय हो, संस्कृतिको संरक्षण गर्ने निकाय विद्यालय हो। विद्यालय भयो भने मात्रै के हुन्छ त, हामीले सुशासन, संस्कृति, सामाजिक मूल्य मान्यता, व्यवहार, आदर्श, नैतिकता, मानवताहरू सिक्छौँ। तर कहिलेकाहीँ हाम्रो विद्यालयमा कस्तो चलन छ भने, तपाईँहरू विद्यार्थीहरू हुनुहुन्छ, सरहरूलाई नै गाली गर्ने, सरहरूको सम्मान नगर्ने, सरले फेल पारिदियो भनेर अभिभावकहरू छोड सरलाई पिट्न जाने,
मेरो विद्यार्थीलाई तराईतिर चिट चोराउन जाने चलन हुन्छ, त्यस्ता कुराहरू पनि छ। त्यसैले रिसर्चको टपिक सकिएछ सन्देश चाहिँ, त्यो रिसर्चको टपिक सकिएको भएर हामीले अर्को टपिक गर्यौँ, रिसर्चमा कुनै टपिक बाँकी छैन। ल, यो हाम्रो यो सजिलो टपिक हो। अब यस्ता टपिकहरूलाई अब हामीले के गर्ने छौँ त भन्दाखेरि, विद्यालयमा समुदायको उपस्थित कसरी अभिवृद्धि गर्ने, विद्यालयमा अब हामीलाई अर्को टपिक छ यस्तो कुराहरू, विद्यालयमा समुदायको सहभागिता कसरी अभिवृद्धि गर्ने, सहभागिता कसरी अभिवृद्धि गर्ने, यो टपिक पनि तपाईँहरूलाई आइहाल्छ। यसबाट कुनै प्रश्न के आउँ, यो सजिलो गफाडी टपिक हो यो। यस्ता कुनै कुनै टपिकहरूमा हामीलाई सानातिर इन्फर्मेसन चाहिँदैन। विद्यालयमा समुदायको सहभागिता कसरी अभिवृद्धि गर्ने, हेर्नुहोस् त यो टपिक केही गाह्रो छ। विद्यालयमा समुदायको सहभागिता कसरी अभिवृद्धि गर्ने, के गर्यो भने तपाईँहरू विद्यालय जानुहुन्छ त, अहिले हाम्रो नेपालमा एउटा प्रब्लम के छ त भन्दाखेरि, हामी विद्यालयमा नजाने हाम्रो एउटा चलन के छ, विद्यालयमा समुदायको सहभागिता कसरी अभिवृद्धि गर्ने। पहिलो कुरा त हामीले के गर्नु पर्यो, विद्यालय र समुदाय बिचमा छलफल आयोजना गर्ने, विद्यालयमा विभिन्न कार्यक्रमहरू मनाउने, सांस्कृतिक कार्यक्रम गराउने, अभिभावक दिवस गर्ने, मेला पर्व विद्यालयमा सहभागी गराउने, त्यसपछि विद्यालयले के गर्नु पर्यो त वार्षिक सार्वजनिक सुनवाई गर्ने, विद्यालयले कार्यक्रमहरू अर्गनाइज गर्ने, सामुदायिक बैठक आयोजना गर्ने, नागरिक र समुदाय बिच एक किसिमको अन्तर्क्रिया कार्यक्रम गर्ने, यसरी विद्यालयमा सहयोगको आदान प्रदान गर्ने, छात्रवृत्ति प्रदान गर्ने, अनि समुदायका व्यक्तिहरूलाई सरसम्मान गर्ने। त्यसरी विद्यालयले समुदाय र विद्यालयको सहभागिता कसरी अभिवृद्धि हुन्छ, पहिलो कुरा त कार्यक्रम गोष्ठी छलफल आयोजना गर्ने विद्यालयले, कार्यक्रम गोष्ठी छलफल आयोजना गर्ने, के गर्ने, कार्यक्रम गोष्ठी छलफल आयोजना गर्ने, कार्यक्रम गोष्ठी र छलफल आयोजना गर्ने, पहिलो काम हामीले के गर्छौँ, कार्यक्रम गोष्ठी र छलफल आयोजना गर्ने पहिलो काम। दोस्रो काम के हो विद्यालयमा हामीले गर्ने, सेकेन्ड काम भनेको सामुदायिक बैठक आह्वान गर्ने। तपाईँले के गर्नु पर्यो त भन्दा सामुदायिक बैठक आह्वान गर्ने, सामुदायिक रूपमा हामीले के गर्नुपर्छ आह्वान गर्ने, तपाईँले सामुदायिक रूपमा बैठकहरू आह्वान गर्नु पर्यो है, त्यो काम गर्नु पर्यो। त्यसपछि समुदायका व्यक्तिलाई सम्मान गर्ने, समुदायका व्यक्तिलाई सम्मान गर्यो भने कोही कोहीले चन्दा दिइहाल्छन्, समुदायका व्यक्तिलाई सम्मान गर्ने, राष्ट्रिय दिवस र अभिभावक दिवस मनाउने, विद्यालयमै मनाउने, राष्ट्रिय दिवस र अभिभावक दिवस मनाउने, कार्यक्रम गोष्ठी छलफल आयोजना गर्ने, सामुदायिक बैठक आह्वान गर्ने, समुदायका व्यक्तिलाई सम्मान गर्ने, राष्ट्रिय दिवस र अभिभावक दिवस मनाउने, राष्ट्रिय दिवस र अभिभावक दिवस मनाउने। त्यसैले यो कामहरू हामीले गर्नु पर्यो। तपाईँले के गर्नुपर्छ त भन्दा विद्यालयमा अब विभिन्न खालका खेलकुद तथा राष्ट्रिय स्तरका प्रतिस्पर्धा आयोजना गर्ने, विद्यालयमा राष्ट्रिय स्तरका प्रतिस्पर्धा आयोजना गर्ने, विद्यालयमा राष्ट्रिय स्तरका प्रतिस्पर्धा आयोजना गर्ने, विद्यालयमा राष्ट्रिय स्तरका प्रतिस्पर्धा आयोजना गर्ने। अब विद्यालयमा हामीले के गर्नु पर्यो त भन्दाखेरि राष्ट्रिय स्तरका प्रतिस्पर्धाहरू आयोजना गर्ने है, यो काम हामीले गर्छौँ। सामुदायिक बैठक आह्वान गर्ने, समुदायका व्यक्तिलाई सम्मान गर्ने, राष्ट्रिय दिवस र अभिभावक दिवस मनाउने, विद्यालयमा राष्ट्रिय स्तरका प्रतिस्पर्धा आयोजना गर्ने, विद्यालयमा हामी के गर्छौँ त राष्ट्रिय स्तरका प्रतिस्पर्धाहरू आयोजना गर्ने, यो काम गर्यो भने विद्यालय र समुदाय के हुन्छ त भन्दा विद्यालय र समुदायको सक्रियतामा सरसफाई कार्यक्रम गर्ने, वृक्षारोपण कार्यक्रमहरू गर्ने,
स्वास्थ्य कार्यक्रम संचालन करने सामाजिक जनचेतना का कार्यक्रम करने त्यसो गर्दाखेरि विद्यालय र समुदाय बीचको सम्बन्ध बढ्छ, समुदायका मान्छे विद्यालयप्रति नजिक हुन्छन्, अनि विद्यालयले पनि समुदायलाई सम्मान गरे जस्तो देखिन्छ र समुदायका केही धनीपति केही राम्रा मान्छेहरूले विद्यालयमा बजेटहरू दिने काम गर्छन्, पैसा दिन्छन्, चन्दा दिन्छन्, त्यसरी विद्यालयको के हुन्छ संरक्षण सम्वर्धन हुन्छ, अनि नराम्रो पढाउने शिक्षकहरू प्रेसरमा पर्छन्, राम्रो पढाउने शिक्षकको सम्मान हुन्छ, नराम्रो पढाउने शिक्षकलाई समाजले बहिष्कार गर्छ या कारवाही गर्छ, शिक्षकहरू पनि नियमित रूपमा विद्यालय जान्छन्, अनि शिक्षकहरू पनि के हुन्छन् त आफ्नो पेसाप्रति मर्यादित हुन्छन्। त्यसैले हामी समुदायका मान्छेहरू चाहिँ विद्यालयलाई त्यसै छोड्नु भएन, त्यसैले यो काम विद्यालयले गर्ने, समुदायले त केही पनि गर्दैन। विद्यालयले गर्ने काम सामुदायिक बैठक आह्वान गर्ने, समुदायका व्यक्तिलाई सम्मान गर्ने, राष्ट्रिय दिवस र अभिभावक दिवस मनाउने, विद्यालयमा राष्ट्रिय स्तरका प्रतिस्पर्धा आयोजना गर्ने, अरू पनि धेरै कामहरू हुन सक्छन्। त्यसैले राष्ट्रिय पर्वहरू मनाउने, सांस्कृतिक कार्यक्रम आयोजना गर्ने, वृक्षारोपण कार्यक्रम आयोजना गर्ने, नागरिक समाजसँग छलफल गर्ने, यी विद्यालयले गर्ने कामहरू हो नि त। नागरिक समाजसँग छलफल गर्ने, छलफल गर्ने, त्यसपछि राष्ट्रिय पर्वहरू मनाउने, तपाईँले विद्यालयमा सबै गाउँका महिलाहरूलाई बोलाएर तिजको पर्वमा राष्ट्रिय पर्व मनाउने, अहिले काठमाडौँका क्याम्पसमा के हुन्छ तिज मनाउने चलन छ, राष्ट्रिय पर्व मनाउने हो, यो कामहरू चाहिँ हामीले गर्नुपर्छ। त्यसैले विद्यालयप्रति समुदायको संलग्नता बढाउनु पर्यो। अहिले त हाम्रो गाउँतिर के छ भने विद्यालयमा अभिभावक फर्केरै जाँदैन नि, शिक्षकहरू अभिभावकहरूलाई गाउँको स्कुलको वास्तै छैन। त्यसैले पहिलो कुरा हामीले सुधार्ने भनेको पहिलो शिक्षा सुधारौँ, दोस्रो स्वास्थ्य सुधार्यो भने देशमा अरू कुराहरू आफै सुध्रिन्छ। त्यसैले यो कुराहरूलाई हामीले अलिकति बढी ध्यान दिनुपर्छ। यी चाहिँ हाम्रा के हुन्, यिनीहरू विद्यालयले गर्ने कामहरू हुन् है। अब यस्ता प्रश्नहरू तपाईँहरू आफै पनि पढ्दा हुन्छ। अब यो टपिकै यस्तै खालको टपिक छ है, तपाईँहरूलाई यो टपिक चाहिँ त्यस्तो गाह्रो टपिक होइन, सजिलै टपिक हो। अब अभिभावक प्रति विद्यार्थीको मैले विद्यालयको दायित्व के हो त, अब हामीले अब यसमा एउटा प्रश्न तपाईँलाई म थ्योरी प्रश्न सोध्छु, यो धेरै यो गन्थन विषयमा धेरै नजाउँ। अब प्रधानाध्यापकको काम के हो, विद्यालयमा प्रधानाध्यापकको काम के हो भन्दाखेरि यी ओइ गरेका सबै कामहरू प्रधानाध्यापकको काम हो। अब यहाँबाट सोध्ने प्रश्न चाहिँ, अब मैले सिधै प्रश्नैको कुरा गर्दा एउटा मात्रै प्रश्न सोध्छ, यो चार पाँच पेज तपाईँको किताबमा होला, त्यहाँबाट धेरै गन्थन प्रश्न सोध्दैन। विद्यालयको प्रमुख व्यवस्थापक वा प्रशासकीय अधिकृत को हो भनेर सोध्छ। हामीलाई यहाँबाट सोध्ने प्रश्न दुईटा हो, विद्यालयको प्रमुख व्यवस्थापक, विद्यालयको प्रमुख व्यवस्थापक वा प्रशासकीय अधिकृत को हो, विद्यालयको प्रमुख व्यवस्थापक, विद्यालयको प्रमुख व्यवस्थापक वा प्रशासकीय अधिकृत को हो भन्यो भने यो प्रधानाध्यापक, यो चाहिँ प्रधानाध्यापक हो। प्रधानाध्यापकलाई हामीले के भन्छौँ त प्रधानाध्यापक, प्रधानाध्यापक भनेको के हो, विद्यालयको प्रमुख व्यवस्थापक र प्रशासकीय अधिकृत। कुनै पनि विद्यालयको प्रमुख व्यवस्थापक र प्रशासकीय अधिकृत भनेको जहिले पनि प्रधानाध्यापक हुन्छ। प्रधानाध्यापक भनेको विद्यालयको प्रमुख व्यवस्थापक वा प्रशासकीय अधिकृत चाहिँ प्रधानाध्यापक हो। अर्को प्रश्न आउँछ, विद्यालय र समुदायको सम्बन्ध कसले स्थापना गर्दछ, विद्यालय र समुदायको सम्बन्ध स्थापना गर्ने काम प्रधानाध्यापक हो, विद्यालय र समुदायको विद्यालय सुधार योजना यसमै छ, यही युनिटमा छ, अलिक पछि छ, अहिले होइन अलिक पछि छ, आउँछ एक दिनमा आउँछ, विद्यालय सुधार योजना, त्यसपछि विद्यालय समितिका कुराहरू, अभिभावक सङ्घका कुराहरू, विद्यालय सङ्घका कुराहरू यही टपिकमा छ, अलिक पछाडि छ, अहिले छैन, अब भोलितिर पर्सितिर आइपुग्छ। अर्को हामीलाई प्रश्न भनेको, विद्यालय र समुदायको सम्बन्ध कसले स्थापना गर्दछ, विद्यालय र समुदायको सम्बन्ध कसले स्थापना गर्दछ, विद्यालय र समुदायको सम्बन्ध कसले, विद्यालय र समुदायको सम्बन्ध कसले स्थापना गर्दछ भन्यो भने यो पनि कसले त प्रधानाध्यापकले।
विद्यालय र समुदायको सम्बन्ध कसले स्थापना गर्छ प्रधानाध्यापकले सम्बन्ध स्थापना गर्छ विद्यालय सुधार योजना हामी भोलि पढ्छौँ भोलिबाटै आइहाल्छ भोलि कक्षाकै हुन्छ हुँदैन हेरौँ न खबर आइहाल्छ नि तपाईँलाई कक्षा हुने नहुने त्यो उसमै आउँछ नि टेलिग्राममै आउँछ सामाजिक परिवर्तन र सुधारमा विद्यालयको कस्तो प्रभाव रहन्छ भनेर पनि प्रश्न आउन सक्छ विद्यालयको प्रत्यक्ष प्रभाव पर्दछ है विद्यालयको कस्तो प्रभाव पर्दछ भनेर प्रश्न आयो भने अब यस्तै यस्तै प्रश्न टिक लगाउने प्रश्न आउँछ तपाईँहरूले के गर्नुहोस् प्रत्यक्ष प्रभाव रहन्छ विद्यार्थीको व्यवहार विकासमा प्रमुख भूमिका कसको हुन्छ विद्यार्थीको व्यवहार विकासमा विद्यार्थीको व्यवहार विकासमा प्रमुख भूमिका कसको शिक्षक विद्यालय समुदाय अभिभावक कसको यसरी प्रश्न आउँछ कि विद्यार्थीको व्यवहार विकासमा प्रमुख भूमिका कसको हुन्छ यस्ता प्रश्नहरू आउँछ अब यो प्रश्नको टिक लगाउनु छ यस्ता गफाडी प्रश्न भनेको या आफूले ज्ञान पाउनु पर्ने प्रश्न भनेको यस्तो अब विद्यार्थीको व्यवहार विकासमा सबैभन्दा कुरो विद्यार्थीको व्यवहार विकासमा प्रमुख भूमिका कसको हुन्छ होला लेख्नु त एन्सर शिक्षकको विद्यालयको अभिभावकको समुदायको र कारण पनि दिनुहोस् चारवटै एन्सर मिल्छ विद्यार्थीको व्यवहार विकासमा कसको प्रमुख भूमिका हुन्छ ल अब यही प्रश्न बिग्रेन एउटा विद्यार्थी छ घन्टा विद्यालयमा बस्छ तर विद्यार्थी 18 घन्टा अभिभावकसँग बस्छ गल्ती भएन एन्सर ग हो बाबुआमा जस्ता हुन्छन् छोरछोरी त्यस्तै हुन्छन् विद्यालयमा त हजारजना विद्यार्थी एउटै स्कुलमा पढ्छन् तर त्यो हजारजना मध्ये एउटा विद्यार्थी सभ्य हुन्छ एउटा मिठो बोल्छ एउटा झगडा गर्दैन एउटा कम रिसाउँछ तर अर्को विद्यार्थी किन त्यस्तो हुन्छ यसको एन्सर भनेको के हो त भन्दा विद्यार्थीका लागि व्यवहार सिकाउने भनेको अभिभावकले हो त्यसैले अब यस्तै प्रश्न हुन्छ ल हेर्नुहोस् प्रश्न सजिलो छ तर के हुन्छ हामी झुक्किन्छौँ विद्यालयको काम के हो भनेर टिक लाउने प्रश्न आउँछ अब विद्यालयको काम के त हो हामी झुक्किन्छौँ हेर्नुहोस् हेर्दाखेरि यो टपिक एकदमै सजिलो हुन्छ विद्यालयको काम के बालकको विकास गर्नु रोजगारी दिलाउनु सामाजिक रूपान्तरण गर्नु संस्कृतिको संरक्षण गर्नु सबै हो तर विद्यालयको काम भनेको जागिर दिनु होइन अहिलेसम्म कसैलाई पनि विद्यालयले जागिर दिएको छैन तपाईँलाई विद्यालयले जागिर दिने काम होइन तपाईँलाई पढाउने हो मैले हजुरहरूलाई किताब पढाएर छोडिदिने हो तपाईँहरू भविष्यमा के गर्नुहुन्छ त्यो मलाई थाहा हुँदैन त्यसैले शिक्षकको काम भनेको ज्ञान दिने च्याप्टर दिने नैतिकता दिने विषयवस्तु पढाउने सिकाउने त्यो हो तर तपाईँहरूले आफ्नो लागि आफ्नै काम गर्नुपर्छ त्यसले यसको एन्सर के हो त अभिभावक हो हजुरहरूले प्रश्न बुझ्दाखेरि माइन्ड लगाएर हिसाब गर्नुपर्छ शिक्षक भनेको त एउटा विद्यार्थीसँग कति दिन हुन्छ एउटा विद्यार्थी विद्यालयमा 205 दिन जान्छ बाँकी 160 दिन के गर्छ त्यो विद्यार्थी घरै बस्छ विद्यालय भनेको हप्तामा 2 दिन खुल्दैन शनिबार आइतबार विद्यालय बन्द हुन्छ बाँकी दिन त्यो विद्यार्थी कोसँग बस्छ बाबुआमासँग बस्छ अनि समुदाय भनेको एउटा विद्यार्थीलाई टोलको मान्छे रक्सी खाएर के असर गर्छ गर्दैन नि
पल्लो मान्छे अर्कै जातको होला, ओल्लो विद्यार्थी अर्कै जातको होला, त्यसैले मान्छेलाई सबैभन्दा बढी प्रभाव कसको पर्छ? अभिभावकको पर्छ। त्यसैले विद्यार्थीको व्यवहार विकासमा सबैभन्दा ठुलो भूमिका अभिभावकको पर्छ। यसरी तपाईँहरूले प्रश्नको विश्लेषण गर्न सक्नुपर्छ, नत्र किताब पढेर मात्रै या मलाई च्याप्टर चाहिँ आउँछ भनेर हुँदैन। हामीले यो चारवटा अप्सन मध्ये कुन चाहिँ अप्सन के आधारमा सही भन्ने कुरा सिक्न सक्नुपर्छ, एनालिसिस गर्न सक्नुपर्छ है। अब आजका टपिक यस्तै यस्तै टपिक हुन्। विद्यालयले समुदायको के काम गर्छ, समुदायले विद्यालयको के काम गर्छ, विद्यालयले शिक्षकको लागि के गर्छ, शिक्षकले विद्यालयलाई के दिन्छ, शिक्षकले विद्यार्थीलाई के दिन्छ, हो यस्तो यस्तोलाई हामी के भन्यौँ, विद्यालय समुदायको सम्बन्ध भनेको त्यो। समुदायले के गर्छ, विद्यालयको स्थापना गरिदिन्छ। अघि मैले भने विद्यालयको स्थापना आफै हुँदैन, समुदायका मान्छेले ढुङ्गा माटो बोकेर विद्यालय स्थापना गर्छन्, सरकारले बजेट दिन्छ, समुदायले त्यसको संरक्षण सम्वर्धन गर्छन्, जग्गा उपलब्ध गराइदिन्छन्, चौर उपलब्ध गराइदिन्छन्, अनि त्यो विद्यालयमा सरकारले टिचर लगेर राखिदिन्छ, अनि त्यो टिचरले किताबहरू पढाउँछन्, नैतिकता पढाउँछन्, मानवता पढाउँछन्, संस्कार पढाउँछन्, शैली पढाउँछन्, अनुशासन पढाउँछन्, मान्छेलाई अभद्र बन्नबाट रोक्छन्, जङ्गली व्यवहार गर्नबाट रोक्छन्, अनि बिस्तारै समाज के हुन्छ त राम्रो हुँदै जान्छ। मान्छेले जन्माएका बच्चा बच्चीहरू सुरुकै दिनमा मान्छे हुँदैनन्, ती जङ्गली अभद्र अशिष्ट कुरा नबुझ्ने अज्ञानी व्यवहार नभएका मान्छेलाई जब विद्यालयमा लगेर भर्ना गरिन्छ, विद्यालयले बिस्तारै के गरिन्छ, तिनीहरूलाई अनुशासित सभ्य मानवीय चरित्रवान नैतिकवान नीतिगत रूपमा मिठो बोल्ने संस्कारी सहयोगी सहिष्णु र भद्र बनाएर के गरिदिन्छ, समाजलाई फिर्ता गरिदिन्छ। विद्यालयको काम के, तिमीले मलाई पठाएको नराम्रो मान्छे, नजानेको मान्छे, अज्ञानी मान्छेलाई म राम्रो बनाएर तिम्रै समाजमा फिर्ता गरिदिन्छु भन्ने त्यो प्रतिबद्धता विद्यालयले लिन्छ। त्यसैले विद्यालय र समुदाय बीच यी सम्बन्धहरू छन्। ल आजलाई हामीले के गर्यौँ त, रविनाजीको त मिल्यो, रविनाजीको अहिले राम्रो छ, ल थ्याङ्क यू। अब हामी बाँकी कुरा भोलि गरौँ। ओके, सी यू टुमरो।